जैविक विविधता परिचय प्रति एक क्षेत्र में विद्यमान जीवित जीवाणु वंशाणुगत प्राणी र त्यहाँको पारिस्थितिक प्रणालीलाई जैविक विविधता भनिन्छ। विभिन्न स्वरूपमा जीवत्मा पाए जीवन्तमा पाएका जीव तथा वनस्पतिहरूको अनेकता र तिनीहरू बीचको अन्तर्सम्बन्धको समष्टिलाई जैविक विविधता भनिन्छ। पृथ्वीमा रहेका जीवित प्राणी तथा वनस्पतिहरू बीचको भिन्नता प्रकार तिनीहरूका जम्मा संख्या र तिनीहरू बीचको संयोजनलाई जैविक विविधता भनिन्छ। जैविक विविधता महासन्धि 1992 को धारा 2 अनुसार पृथ्वीको जल स्थल र आकाशमा आफ्नो जीवनयापन गर्ने सम्पूर्ण जीव जन्तु वनस्पति र मानव बीचको सह अस्तित्व तथा अन्तर्सम्बन्धमा रहेको विविधता नै जैविक विविधता हो। वातावरण संरक्षण ऐन 2053 अनुसार जैविक विविधता भन्नाले पारिस्थितिकीय प्रणालीको विविधता प्रजातीय विविधता तथा वंशाणु विविधता सम्झनु पर्दछ। जैविक विविधताको पहिलो पटक प्रयोग गर्ने व्यक्ति ईओ विल्सन हुन्। जैविक विविधताको प्रचलन सन् 1980 को दशकमा आएको मानिन्छ। जैविक विविधताको किसिम जैविक विविधताको किसिमलाई देहाय बमोजिम 3 किसिममा विभक्त विभाजन गरिएको छ। जातीय विविधता सरी प्रजातीय विविधता एक आपसमा प्रजनन गर्न सक्षम जीवहरूको समूहलाई प्रजाति भनिन्छ र तिनीहरूको अनेकता र अन्तर्सम्बन्धलाई प्रजातीय विविधता भनिन्छ। अर्को अर्थमा कुनै एक जाति बीचको विभिन्न प्रजातिहरूको भिन्नतालाई नै प्रजातीय विभिन्नता भनिन्छ। प्रजाति अन्तर्गत मानिस चराचुरुङ्गी सम्पूर्ण जनावर वनस्पति इत्यादिलाई बुझिन्छ। हिमाल पहाड तराईमा पाइने वनस्पति मानिस वा अझै भन्नुपर्दा जीवित जीव जन्तुहरूमा रहने विविधतालाई नै प्रजातीय विविधता भनिन्छ। हिमालमा बस्ने मानिस पहाडमा बस्ने मानिस र तराईमा बस्ने मानिसको स्वरूप खानपिनमा पर्ने फरक वास्तवमा प्रजातीय विविधताको उदाहरण हो। 2 वंशाणुगत विविधता सामान्य अर्थमा एउटै प्रजातिमा विभिन्न गुण अटाउनुलाई वंशाणुगत विविधता भनिन्छ। कुनै पनि जीवजन्तुको एउटै जाति बीचको वंशाणुगत विविधतालाई वंशाणुगत विविधता वा आनुवंशिक विविधता भनिन्छ। वंशाणुगत विविधता डिएनएको कारणले हुन्छ। पुर्खौली गुणहरू भावी पुस्तामा देखा पर्ने गरिन्छ। हिमाली क्षेत्रमा बस्ने मानिस र तराईमा बस्ने मानिस तथा अन्य जीवित जीवजन्तुको तातो चिसो खप्ने क्षमता हुनु वंशाणुगत विविधताको कारण हो। पारिस्थितिकीय प्रणालीको विविधता सामान्यतया जीवजन्तुको वासस्थान आफ्नो क्षमता र अनुकूलता अनुसार मिलेर जीवनयापन गर्नुलाई पारिस्थितिकीय प्रणालीको विविधता भनिन्छ। जीवित जीवजन्तुहरू परिस्थिति अनुसार फरक फरक पाइनुलाई पारिस्थितिकीय प्रणालीको विविधता भनिन्छ। हिमालमा पाइने रुख पहाडमा पाइने रुख तथा अन्य जीवित प्राणीमा फरक पाइनुलाई पारिस्थितिकीय प्रणालीमा भएको विविधता भन्न सकिन्छ। अन्त्यमा वातावरण सन्तुलन कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्ने जैविक विविधताको संरक्षण र सदुपयोग गरी वा पारिस्थितिकीय सन्तुलन कायम गराउनु पर्ने आजको आवश्यकता हो। जैविक विविधताका कारण प्राप्त सकारात्मक उपलब्धिहरूको प्रयोग गरी आज विश्वमा ज्वलन्त विषयको रूपमा देखिँदै आइरहेको जलवायु परिवर्तन तापक्रममा भएको वृद्धि कार्बन व्यापारमा न्यूनीकरण गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ।